पक्राउ गरेर अहिले जेल किन नहालेको जेल हाल्नु पर्छ प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्न पाइदैन नसुन्दै जाने भो भइदै संसद अवरुद्ध पनि हुन्छ आन्दोलन पनि हुन्छ झण्डा हल्लाउँदै मन्त्री बयान दिदै गएको दुर्दशापूर्ण दृश्य देखियो मान्छे मारेको पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन् कुममा कुम जोडेर हिँडिरहेका छन् के प्रधानमन्त्री यो देशको अदालत भन्दा ठुलो हो जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो तिन दिन भइसक्यो सहमुख महोदय त्यो प्रतिवेदन के भयो पढ्न कति लामो प्रतिवेदन हो त्यो पढ्नलाई गाह्रो छ भयो हामीलाई ल्याइदिन हामी वाचन गरेर सुनाइदिन्छौँ सहमुख बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ ती हत्या र आदेश दिने गृहमन्त्री त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय यो संसदीय व्यवस्था असफल भइसक्यो सम्माननीय सभामुख महोदय सोच्ने बेला भएको छ अब राजीनामा गर्नु गर भन्न भनेर भन्न नसके नैतिकताहीन र कार प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन ती दुई युवालाई युवा युवाको परिवारलाई सरकारले के दियो होइन 10 लाख दियो भन्दाखेरि प्रधानमन्त्रीको जवाफमा हामीले के अपेक्षा गरेका थियौँ भन्दाखेरि अब उसको परिवारलाई पनि हेरिन्छ हामीले शङ्काका सुविधा दियौँ सुशासनको भाषण गर्दै हिँड्ने सुशासनको भाषण गरेर नथाक्ने सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई यो एउटा देखाउन चाहन्छु अस्ति फागुन 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिने कार्यक्रम अन्तर्गत दिउँसो 12 बजेर ठ्याक्कै 12 मिनट 27 सेकेन्डमा एउटा शब्द उच्चारण गर्नुभयो बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्या र आदेश दिने गृहमन्त्री त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको यदि हत्या हो भने जेल हाल्नुपर्छ प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन सम्माननीय सभामुख महोदय यसको आफ्नो तरिका छ के आधार उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12 बजेर 12 मिनटमा रेकर्ड सुने पनि हुन्छ बालकुमारीको घटना हत्या हो भन्नुभएको छ अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन र अर्को कुरा सम्माननीय सभामुख महोदय देश आज टाट पल्टिएको छ अहिले पनि मिटर ब्याज पीडितहरू आएर आन्दोलन गर्न पनि पाएका छैनन् साथसाथै अहिले पनि विकास योजनाहरू अल्पत्र परेका छन् यसो प्रधानमन्त्रीले के गर्नुहुन्छ अपराधीलाई पक्राउ गरे भन्नुहुन्छ तर सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन् कुममा कुम जोडेर हिँडिरहेका छन् के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो अर्को कुरा सम्माननीय सभामुख महोदय ललिता निवासको प्रकरण हिजो बाहिर आयो मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री देव माधव कुमार नेपाल डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय र साथसाथमा अहिले देशको हालत के छ ल हेर्नुहोस् त यहाँ आएर भन्नुहुन्छ ओहो देश त गजब बनिसक्यो रे भन्नुहुन्छ 5 खरब रुपियाँ साधारण खर्च छ यो 7 महिनामा जम्मा 53 अर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च छ अनि विकास निर्माणहरू अलपत्र पर्दैनन् अहिले पनि विदेशमा गएका नेपालीहरू रातो बाकसमा 10,032 जना फर्के आजको मितिसम्म यस्तो मृत्यु अवस्था हुँदासम्म सरकार किन चलाउने किन मन्त्री बन्ने किन प्रधानमन्त्री बन्ने प्रधानमन्त्री मन्त्री केही नबने पनि देश चल्छ सम्माननीय सभामुख महोदय कर्मचारीले पहिला पनि जसरी चलाएछन् त्यसरी नै चल्छ यो मन्त्री बन्नुपर्ने प्रधानमन्त्री बन्नुपर्ने केही आवश्यकता म देख्दिनँ किनभने देश झन्झन गरिब बन्दै गएको छ अघिल्लो वर्षको तुलनामा अहिले हाम्रो बेरुजो 9.15% वृद्धि भएको छ यसको मतलब भ्रष्टाचार अझ बढ्दैछ अहिले पनि तपाईँले यदि हेर्ने हो भने सम्माननीय सभामुख महोदय
3,32,691 जनाले यो 6 महिनामा विदेश जाने तपाईको अनुमति पत्र लिए यही अवस्था हुने हो भने एक वर्षमा 9 लाख मान्छेले यो देश छोडेर विदेश जान्छन् अनि प्रधानमन्त्री बनेया छ एक वर्ष भइसक्यो न कुनै भिजन छ न कुनै नीति छ अनि यो मन्त्री प्रधानमन्त्री किन झण्डा हल्लाएर बस्ने रायनामा दिएर घर बस्नुस् अहिले पनि सरकारी सचिवहरूले मुख्य सचिवले देश चलाइहाल्छन् केही अपठ्यारो पर्दैन त्यो भावनाले समग्रमा भन्ने हो भने यो संसदीय व्यवस्था असफल भइसक्यो सम्माननीय सभामुख महोदय सोच्ने बेला भएको छ अब हस् धन्यवाद सम्माननीय सभामुख महोदय बालकुमारी घटना जे जसरी भयो त्यो हुँदाखेरि देश नै स्तब्ध भएको थियो अनि हामीलाई समेत पनि मलाई व्यक्तिगत तर्फ तरिकाले पनि दुई दिनसम्म एकदमै न्यास्रो लागेको थियो देशमा के भयो भनेर हैन राज्यको सम्पत्ति पनि गा दुई होनहार युवाको हत्या पनि भयो अस्ति भखरको संसदमा हाम्रो दलबाट हाम्रो दलको नेताले त्यो कुरा उठाइसकेपछि प्रधानमन्त्रीले राम्रै जवाफ दिनुभयो हामीले शंकाको सुविधा दिएर प्रधानमन्त्रीले प्रतिवेदन पढ्नु हुन्छ र केही कारबाही गर्नुहुन्छ भन्ने अपेक्षा गरे अहिलेसम्म केही पनि भएको छैन त्यो प्रतिवेदनको उहाँको अध्ययन कहाँ पुग्यो तीन दिन भइसक्यो सभामुख महोदय त्यो प्रतिवेदन के भयो सभामुख महोदय यो दण्डहीनताको पराकाष्ठा हो मैले के मात्र निवेदन गर्न खोजेँ भन्दा संसदप्रति नै सरकार जवाफदेही हुँदैन भएदेखि मुलुकले कस्तो नेतृत्व पाइरहेको छ सभामुख महोदय अब ती दुई युवालाई युवा युवाको परिवारलाई सरकारले के दियो हैन 10 लाख दियो भन्दाखेरि प्रधानमन्त्रीको जवाफमा हामीले के अपेक्षा गरेका थियौँ भन्दाखेरि अब उसको परिवारलाई पनि हेरिन्छ हामीले शंकाका सुविधा दियौँ तर त्यो प्रतिवेदन पढ्न कति लामो प्रतिवेदन हो त्यो पढ्नलाई गाह्रो छ भयो हामीलाई ल्याइदिनु हामी वाचन गरेर सुनाइदिन्छौँ सभामुख म सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु यसरी प्रतिपक्षलाई नसुन्दै जाने भयो भएदेखि संसद अवरुद्ध पनि हुन्छ आन्दोलन पनि हुन्छ सभामुख महोदय तर सरकारले भोलि हामीलाई के दोष दिन पाउँदैन भन्दा प्रतिपक्षले सदन चल्न दिएन भनेर हामी प्रतिपक्षको नेपथ्यबाट जनताको पीडा जनता स्तब्ध भएको कुरा राखिराख्दाखेरि सरकारले अनसुना गर्छ भएदेखि संसद मात्र होइन सडक पनि अवरुद्ध हुन्छ सभामुख महोदय दोस्रो कुरा मिटर ब्याजीको कुरा माओवादीको सरकारले मिटर ब्याजी सामन्तवादको अवशेषको अन्त्य भयो भनेर मिटर ब्याजीको कुरा गरेको थियो आज मिटर ब्याजीहरू प्रदर्शन पनि गर्न नपाएर माइती घर वरिपरि भौतारेर बसिया छ तर सरकार मिटर ब्याज पीडितलाई चाहिँ हामीले न्याय दिँदैछौँ भनेर सबैतिर जस बटुल्दै हिँडेको छ सभामुख महोदय पीडितहरूको न्यायको लागि के अहिले पनि सडकमा नै मिटर ब्याजीहरू भौतारी नर्नुपर्ने हो सभामुख महोदय यसको जवाफ चाहियो यसको जवाफ छिटोभन्दा छिटो आएन भने प्रतिपक्षको तर्फबाट हामी जे पनि गर्न सक्छौँ भन्ने अहिले नै सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद सभामुख महोदय मैले अलिकति समय पाऊँ यो संक्षिप्तमा होइन अत्यन्त गम्भीर विषय छ प्रधानमन्त्री सुशासनको भाषण गरेर हिँड्नुहुन्छ भ्रष्टाचारको विरुद्धमा भाषण गरेर हिँड्नुहुन्छ र अर्कोतिर उहाँको पर्यटन मन्त्रीले सिफारिस गरेको उहाँले नियुक्त गरेको लार्क्याल लामाले लुम्बिनी विकास कोषका उपाध्यक्षको हैसियतमा लुम्बिनीमा गरेको रामग्राममा गरेको कामलाई सम्पूर्ण सरकारी माध्यमहरू सम्बन्धित निकायहरू र समितिले समेत लेखा समितिले समेत अनुपयुक्त र माने नियम र कानुन विपरीत ठहराउँछ र उहाँले ती सबै फिर्ता लिनुहुन्छ त्यस्ताको लै लैमा लागेर प्रधानमन्त्री त्यो कार्यक्रमको उद्घाटन गर्न जानुहुन्छ यो के को तागतले अनि प्रधानमन्त्रीले नैतिकताको भाषण गरेर हिँड्नुपर्छ मिल्छ नैतिक रूपले पर्यटन मन्त्री र लार्क्याल लामालाई उहाँले हटाउनुपर्छ उहाँ यदि नैतिकतामा विश्वास गर्ने हो भने र उहाँले आफैले पनि जनताको अगाडि जवाब दिनुपर्छ किन जानुपर्छ त्यहाँ अवैधानिक कामको उद्घाटन गर्न त्यति मात्र होइन जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो तर उहाँले राजीनामा दिनु भएन सभामुख महोदय शेरबहादुर तामाङको छोरो न्याय कानुन मन्त्री हुनुहुन्थ्यो गल्ती केही होइन बोल्दाखेरि चुक मात्र भएको शब्द माथि तलमाथि परेको तर बोलेको कुरामा विवाद हुनासाथ केपी ओलीको प्रधानमन्त्री कालमा शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिएर नैतिकता देखाउनु भयो यति मात्र होइन सभामुख महोदय सबभन्दा गम्भीर कुरा त के छ भन्दाखेरि आजसम्मको नेपालको राजनीतिक इतिहासमा पञ्चायत कालदेखि आजसम्म
अख्तियारले बयान लिएपछि कुनै पनि बयान लिन बोलाएपछि कुनै पनि मन्त्री पदमा बस्दैन। झण्डा हल्लाउँदै मन्त्री बयान दिदै गएको दुर्दशापूर्ण दृश्य यसै पालि देखियो। 33 सालमा डाक्टर तुलसीगिरी प्रधानमन्त्री थिए, भेषबहादुर थापा अर्थमन्त्री, हर्क गुरुङ पर्यटन मन्त्री थिए। र त्यो बेला गलैँचा काण्ड खडा गरियो। गलैँचा काण्ड कसरी खडा गरियो? ज्ञानेन्द्रले एउटा पानी जहाज कम्पनी खडा गरेर विदेशीसँग मिलेर कम्पनी खोल्न खोजेका थिए। नेपाल सरकारले त्यसमा अरबौँ रुपियाँको जमानी बस्नु पर्थ्यो, यो गर्नुहुन्न भने बापत गलैँचा काण्ड खडा गरेर मलाई हटाइयो भनेर भेषबहादुर थापाले आफ्नो संशोधनमा लेखेका छन्। तर त्यति गर्दाखेरि पनि जब त्यो बेला प्रश्न उठ्यो, पत्र पत्रिकामा चर्चा हुन थाल्यो, मुद्दा चल्नुभन्दा अगाडि नै तुलसीगिरी भेषबहादुर थापा र पर्यटन मन्त्री रहेका भेषबहादुर थापाले राजीनामा दिए। यहीँ अहिले पनि सांसद हुनुहुन्छ माननीय सर्वेन्द्रनाथ शुक्ला, 60-61 सालको कुरा होला, उहाँलाई चाहिँ बयान लिन बोलायो अदालतले, अख्तियारले होइन। रविन्द्रनाथ शर्माको भ्रष्टाचार सम्बन्धी मुद्दामा रविन्द्रनाथले उहाँको तर्फबाट आफूलाई साक्षी राख्नुभएको छ। साक्षीको हैसियतमा, रविन्द्रनाथजीको साक्षीको हैसियतमा अदालतमा बयान दिन गएर आएपछि उहाँले पदबाट राजीनामा दिनु हो। यही हो नजिर, पञ्चायतकालको नजिर हेर्नुहोस्, बहुदलकालको नजिर हेर्नुहोस्। त्यति मात्र होइन, लौडा काण्डमा बयान लिन अख्तियारले बोलाएपछि गिरिजाप्रसाद कोइरालालाई राजीनामा बुझाएर तारिणी दत्त चटौत राजीनामा दिन जानुभयो। आज सुशासनको भाषण गर्दै हिँड्ने, सुशासनको भाषण गरेर नथाक्ने सरकारी जग्गा फिर्ता ल्याए, हँ, त्यो सरकारी जग्गाको छानबिन कसको पालामा भएको थियो? ओलीको पालामा होइन, सुरु कसले गरेको थियो भन्दाखेरि त्यहाँबाट त्यो मैले फिर्ता ल्याएँ भन्ने सुशासनको भाषण गर्ने, भ्रष्टाचार विरोधी भाषण गर्ने, तर भ्रष्टाचारमा अख्तियारले बोलाउँदा झन्डा मन्त्रीलाई तिमीलाई भ्रष्टाचारले अख्तियारले बोलायो, अब राजीनामा गर भन्दा भनेर भन्न नसके नैतिकताहीन र कार प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन सभामुख महोदय। त्यसैले म भन्छु, आजको मितिबाट अख्तियारमा बयान दिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ। अनि यो क्याबिनेट यो भनेको के? यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान, त्यो यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारवाही नगर भनेर अख्तियारलाई बयान दिएको हो। सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको हो। त्यसैले अविलम्ब यी विवादमा परेका नम्बर एकमा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ। जसले लार्कालाई नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्नु पुग्नुभयो, त्यो लापरवाही हो। उहाँले भन्नु होला मेरो गल्ती छैन भनेर, त्यो लापरवाही हो। त्यसैले सभामुख महोदय, यो भ्रष्टाचारको गफ दिने होइन। भ्रष्टाचार गर्ने नगर्ने कुरा व्यवहारमा कायम गरेर देखाउने हो, कार्यान्वयन गरेर देखाउने हो। त्यसैले प्रधानमन्त्री भ्रष्टाचार निर्मूल गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार हटाउँछु भनेर उहाँले यहाँ आएर संसदमा भाषण गर्दैमा कसैले पत्याउँदैन। उहाँले आफ्नो व्यवहारले देखाउनु पर्यो। लार्काल नियुक्त गर्ने गजब रहेछ, त्यो लार्काल पनि शक्तिशाली रहेछ। नियुक्ति मात्र लिएन, अवैधानिक कार्यक्रममा प्रधानमन्त्रीलाई उपस्थित गराउने, प्रधानमन्त्रीको सचिवालय, प्रधानमन्त्रीको कार्यालयमा पदाधिकारीहरू त होलान्, के हेर बस्दा थियो त्यो कार्यक्रम नैतिक थियो कि अनैतिक थियो भनेर, त्यो कानुनी छ कि कहिले कानुनी छ भनेर हेर्नु पर्दैन। यस्तो अवस्थामा अनि प्रशासन यन्त्रमा भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? भ्रष्टाचार जहाँ तहाँ, र भ्रष्टाचारलाई संरक्षण स्वयं प्रधानमन्त्रीले गरिराखी, भ्रष्टाचारी मन्त्रीलाई क्याबिनेटमा झन्डा हल्लाउँदै दिने अनि भ्रष्टाचारको भाषण गर्ने, कसले पत्याउँछ? त्यसैले सभामुख महोदय, गम्भीरतापूर्वक नेकपा एमालेको तर्फबाट मैले भनिरहेको छु, यी कुराहरूको व्यवहारमा परिणति देखेन भने नेकपा एमाले चुप लागेर बस्दैन। म अर्को पनि उदाहरण दिन्छु, सिध्याउँछु सभामुखले, गोकुल बासकोटाको के गल्ती थियो? खालि त एउटा टेप बाहिर आएको होइन, अनि दिएको होइन राजीनामा, भन्न साथ चर्चामा आउन साथ राजीनामा दिएको होइन। दोषी भए त छानबिन गर्ने निकायले छानबिन गरेर देखाउन सक्नु पर्थ्यो नि। भन्दाखेरि यस्ता नजिरहरू छन्। मैले के भने भन्दाखेरि पञ्चायतकालदेखि आजसम्म कुनै पनि मन्त्री कन्ट्रोभर्सीमा पर्न साथ, विवादमा पर्न साथ, झन् भ्रष्टाचारमा पर्न साथ त ऊ एक मिनट पनि पदमा बसेको छैन। अख्तियारले मुद्दा चलाउँछ भनेपछि, अख्तियारले बोलायो भनेपछि, अख्तियारले छानबिन गर्दैछ भनेपछि, अख्तियारले बोलाउनुभन्दा अगाडि राजीनामा दिएको नजिरहरू छन् हाम्रो देशमा। अनि गफ लगाउने के यस्तो तरिकाले गणतन्त्र बलियो हुन्छ?
गणतन्त्र कमजोर भयो भनेर नकली आँसु बगाउने गणतन्त्र बलियो बनाउने काम चाहिँ नगर्ने अनि गणतन्त्रको नाममा आफ्नो सत्ता टिकाइ राख्ने कुरा मात्र जनतालाई प्रिय हुन्छ स्वीकार्य हुन्छ हामीलाई स्वीकार्य हुँदैन सक्नुहुन्छ कारबाही गरेर देखाउनुस् त नत्र भने आज नेकपा एमालेको तर्फबाट अत्यन्त गम्भीरताका साथ भनेको छु यस्तो भ्रष्टाचारका घटनाहरूलाई यस्ता चाहिँ विवादास्पद मन्त्री भएका क्याबिनेटको गतिविधिलाई नेकपा एमाले टुलु टुलु हेरेर बस्दैन धन्यवाद अब